थप 2444 जनामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 42 संक्रमितको मृत्यु। 3853 जना कोरोना मुक्त। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 514 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा 355, ललितपुरमा 112 तथा भक्तपुरमा 47 जना। प्रतिनिधि सभा विघटन मुद्दामा विपक्षीको बहस। बहुदलीय व्यवस्थामा विपक्षी नेतालाई प्रधानमन्त्री बनाउन जान नमिल्ने महान्यायाधिवक्ताको जिकिर। नेपाली कांग्रेस प्रचण्ड पथमा हिँडेको प्रधानमन्त्री ओलीको आरोप। नेता नेपाललाई देउबाको कार्यकर्ता र दाहालको पुच्छर भएको टिप्पणी। भोलिदेखि उपत्यकामा सार्वजनिक सवारी खुल्ने। जोर बिजोर प्रणालीमा 25 सिट भन्दा बढी क्षमताका सवारी सञ्चालन गर्न दिने निर्णय। उपत्यकामा किराना पसल दिनभर खुल्ने। अरू पसल दिउँसो मात्रै खुला। सभा, जुलुस, जात्रा, महोत्सव गर्न भने प्रतिबन्ध। माओवादी केन्द्रद्वारा प्रदेश 1 को प्रदेश सभा बैठक अवरुद्ध। भौतिक पूर्वाधार विकास मन्त्री गुरुङले माफी नमागेसम्म संसद चल्न नदिने चेतावनी। नेपालको अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने गृहमन्त्री पौडेलको भनाई। अध्यागमनको सुधार गर्नुपर्नेमा जोड। चोभारमा निर्माणाधीन सुखा बन्दरगाह असार मसान्तपछि सञ्चालन गर्न सकिने। बन्दरगाहको काम 90% सम्पन्न। पर्वतको कुस्मा नगरपालिकाले आर्थिक वर्ष 2077-78 मा भएका विकासे कामको अनुगमन थाल्यो। टोली बनाएर अनुगमन सुरु। आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम प्रदेशले ल्याएको बजेट बहुमतले पारित। त्रुटि भएका योजना सच्याइने। कम्युनिस्ट आन्दोलन र एमालेलाई नयाँ सिराबाट एकीकृत गर्ने नेता नेपालको धारणा। पार्टी सिद्धान्त विपरीत जानु लोकतन्त्र विरुद्ध। जननेता मदन भण्डारीको 70औं जन्म जयन्ती आज। मदन भण्डारी फाउन्डेसनद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा विशेष कार्यक्रम। मोहत्तरीमा खेर गइरहेको जमिनमा तरकारी खेती। वैदेशिक रोजगारबाट निराश भएर फर्किएका युवाहरू तरकारी खेतीमा रमाए। 5 अङ्कले बढ्यो नेप्से परिसूचक। लघुवित्तमा झुम्मिए लगानीकर्ता। जंगली हात्तीको आक्रमणबाट झापामा 1 जना घाइते। घर नजिकै रहेको खोलामा नुहाउन जाने क्रममा आक्रमण। तेमाल गाउँपालिकाको गाउँसभा पटक पटक स्थगित। आगामी आर्थिक वर्ष 2078-79 का लागि बजेट अधिवेशन तयारीका क्रममा विवाद। उदयपुरको स्थानीय बजारमा आँपको मूल्य आकाशियो। उत्पादनमा कमी। किसानले भने उचित मूल्य पाउन सकेनन्। प्रदेश 2 मा 14 लाख भन्दा बढी बिरुवा रोप्ने अभियान सुरु। प्रदेशका 8 वटै जिल्लामा एकसाथ यो अभियान सुरु गरियो। गुल्मीमा बोधिसत्व विहारद्वारा दोस्रो पटक 5 वटा स्वास्थ्य चौकी सहितमा स्वास्थ्य सामग्री सहयोग। नेपाल प्रहरी अस्पतालको विशेषज्ञ टोली संकटग्रस्त। हेलम्बु र मेलम्चीवासीको निःशुल्क उपचारमा जुटे। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 1 जना पक्राउ। पक्राउ पर्नेमा दोलखा बैतेश्वर गाउँपालिका 4 का 32 वर्षीय बसन्त दमाई। हेटौडा अस्पतालमा मृगौलाका बिरामीका लागि डायलाइसिस केन्द्र सञ्चालनमा। सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजार क्षेत्रमा थुपारिएको फोहोर व्यवस्थापन नहुँदा दुर्गन्ध फैलिएसँगै संक्रमणको त्रास बढ्यो। पछिल्लो समय इन्टरनेटमा समस्या। सेवा प्रदायकहरूले ठगी गर्दा अध्ययनमा समस्या भएको विद्यार्थीको गुनासो।
बहुप्रतीक्षित नेपालको ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना अर्को साताबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिने। निषेधाज्ञाका कारण सार्वजनिक यातायातका मजदुर रोजगारविहीन, सार्वजनिक यातायातका साधन वैशाखदेखि नै ग्यारेजमा थन्किए। डोटीमा व्यापारीहरूले मनलाग्दी मूल्य तोकेर उपभोक्ता ठग्ने गरेको खुलासा, जनप्रतिनिधिको समेत मिलेमतो। पछिल्लो केही वर्षमा सामाजिक सञ्जालको दुरुपयोग बढ्दो, निषेधाज्ञाले सामाजिक सञ्जालमा हुने अपराधलाई बढावा दिएको नेपाल प्रहरीको साइबर ब्युरोको निष्कर्ष। खोटाङ जिल्लाका 10 वटा स्थानीय तहमा अमेरिकन फौजी किराको प्रकोप, किसान चिन्तित। स्थानीय सरकार स्थापनासँगै कटारी बजार विकसित र परिवर्तित बन्दै सरकारी संयन्त्र तथा संरचनाका साथै सुविधा सम्पन्न आकर्षकको केन्द्र बन्दै। सरकारको निर्णय एकपक्षीय भएको यातायात व्यवसायी र मजदुर सङ्घ संगठनका प्रतिनिधिहरूको आरोप, सबै किसिमका सवारी साधन चलाउने व्यवस्था गर्न माग। 5 विपक्षी विद्यार्थी संगठनद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध देशव्यापी प्रदर्शनको घोषणा, असार 17 गते प्रधानमन्त्रीको पुतला दहन सहित प्रदर्शन गर्ने। रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 ले एकल पुरुषलाई मासिक भत्ता दिने, 50 वर्ष उमेर काटेका एकल पुरुषलाई भत्ता दिने व्यवस्था। लहान नगरपालिकाको बजेट 2 अर्ब, आप पार्क निर्माणमा जोड। बाढीले मनाङको नासो गाउँपालिकाको कार्यालय पूर्ण रूपमा विस्थापित, लमजुङको बेसी शहरमा अस्थायी कार्यालय राखेर सेवा दिन थाल्यो। भारतमा अहिलेसम्म दियो 32 करोड 36 लाख डोज भन्दा धेरै कोरोना भाइरस विरुद्धको खोप। बांग्लादेशको ढाकामा बम विस्फोट हुँदा 7 जनाको मृत्यु, 50 जना घाइते। अमेरिकाद्वारा इराक र सिरियामा विद्रोही समूह लक्षित हवाई आक्रमण, जवाफी कारबाही स्वरूप हवाई आक्रमण गरिएको पेन्टागनको भनाई। अत्यधिक गर्मीका कारण अमेरिकाको पेसिफिक नर्थ वेस्टको ठूलो क्षेत्र तथा क्यानाडाको जनजीवन प्रभावित, गर्मी अझै बढ्ने चेतावनी।